साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत नेपालले सम्म चरणको दोस्रो खेलमा माल्दिभले 11-0 फराकिलो अन्तरले पराजित गर्दै शीर्ष स्थान उक्लेको छ। दर्शक तरङ्गशालामा सोमबार भएको खेलमा नेपालले पहिलो हाफमा 4 गोल गर्दा दोस्रो हाफमा 7 गोल थपेको थियो। नेपालको जितमा रेखा पौडेलले 5 गोल गर्दा प्रीति राईले ह्याट्रिक पूरा गरे भने सविता राणा मगरले र अफिसा कार्की र अनिता केसीले 1 गोल थपेका थिए। जितपछि नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ भने भुटानसँग पनि 4 अङ्क पनि भए तापनि गोल आलको आधारमा शीर्ष स्थान भने नेपालले नै छ। श्रीलङ्काको 3 अङ्क छ भने मालदिव्स अझै खाता खोलेको छैन। नेपालले समूह अन्तिम खेलमा बराबरी मात्र गरे पनि सेमी फाइनल प्रवेश गर्नेछ। समूह विजेता बन्न भुटानको नतिजा पर्खनु पर्नेछ। खेलको 7 मिनेटमा प्रीति राईको गोलबाट नेपालले अग्रता लिएको थियो भने सविता राणा मगरले छैटो कर्नरमा प्रीतिले गरेको प्रहार मालदिप्सलाई 2 डिफेन्डर गोल रक्षकले बिट गर्दै गोलमा परिणत भएको थियो। सविताले 29 मिनटमा नेपालले अग्रता दोब्बर पारिन् भने 32 मिनटमा रेखा पौडेलले र सस्मी कुमारी घिसिङले र पासलाई छातीले गोल त्वरित परिणत गर्दै नेपालको 3 गोल भयो। रेखाले दोस्रो हाफमै सुरुमै ह्याट्रिक पुरा गरिन् र पछि थप 2 गोल गरेर व्यक्तिगत 5 गोलको शानदार प्रदर्शन गरिन्। अनिता केसीले मैदान छिरेपछि पहिलो टचमै गोल गरिन् भने प्रीति राईले प्लान्टीबाट अर्को गोल थपिन्। खेलको अन्तिम क्षणमा अफिसा कार्कीले पनि गोल गर्दै नेपालले 11-0 सुनिश्चित गरिन्। अब नेपालले अन्तिम खेल श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। उता भुटानले भने मालदिपसँग खेल्छ। यस्तै भिडियो सुन्नको लागि कृपया हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्छ नआउनु होला। जय फुटबल, जय देश, जय नेपाल।